एनआईसी एसिया बैंकमा कारोबार गर्नेहरू होशियार। उहाँहरूले अलिक मिसबिहेभ गर्नुभयो। उहाँले चाहिँ एनआईसी एसिया बैंकमा चाहिँ होइन होशियार भएर कारोबार गर्नु होला हैन। शाखामा भेटिन थाले झट्ट हेर्दा चिन्दै नचिनिने नक्कली नोट। 1000 रुपैयाँको जुन 1 लाख रुपैयाँको गड्डी थियो त्यसमा नक्कली नोट फेला परेको छ। तर ब्रान्च म्यानेजर भन्छन् हामीलाई कुनै मतलब नै छैन। हामीसँग यो सरकारको विषय होइन, तपाईहरुले पुलिसमा जानुहोस् चेक गर्नुहोस् भनेर भन्नुभयो। त्यस पछाडि चाहिँ हामी चौकीमा गयो। प्रहरीलाई समेत नटेर्ने ब्रान्च म्यानेजर र एनआईसी एसिया बैंकको नक्कली नोट काण्डको एक्सक्लुसिभ खुलासा। पुलिस जब बोलाइसकेपछि नि पुलिसले उहाँलाई यो एकपल्ट फोटो खिच्नुहोस्, यो पैसाको यो हो कि होइन, हामीलाई पनि गाह्रो हुन्छ भनेर भन्दा पनि हामीलाई फोटो खिच्न सरकार छैन, मतलब छैन, तपाईँहरू लिएर जान सक्नुहुन्छ, यो जे गर्नुहुन्छ त्यही गर्नुहोस् भनेर भन्नुभयो। आदरणीय दर्शकहरू नमस्कार। पछिल्लो समय जाली नोटका कारोबारीहरू निकै सक्रिय भएका खबरहरू आइरहँदा एनआईसी एसिया बैंक लिमिटेडमा नक्कली नोट भेटिएको छ। एनआईसी एसिया बैंक लिमिटेडको यो क्षेत्रपाटी स्थित कार्यालयले हिजो एक ग्राहकलाई दिएको 1 लाख रुपैयाँको गड्डीमा 1000 रुपैयाँको नोट नक्कली भेटिएको छ। त्यसपछि ती ग्राहकले एनआईसी एसिया बैंकमा खबर त गरिन्, तर बैंकले सो नोटको जिम्मेवारी नै लिन चाहेन। त्यसपछि ती ग्राहक अर्थ सरकारको सम्पर्कमा आउनु भएको छ र हामीले यस विषयमा के भएको हो भन्ने प्रकरण बुझ्नका लागि यति बेला एनआईसी एसिया बैंक लिमिटेडको क्षेत्रपाटी स्थित यो कार्यालयमा आइपुगेका छौँ। सोमबार अर्थ सरकारको कार्यालयमा अप्सरा राईको फोन आयो। उनी भन्दै थिइन् एनआईसी एसिया बैंकबाट निकालेको गड्डीमा एउटा नोट नक्कली परे जस्तो छ। बैंकमा फोन गर्दा फोन नै उठेको छैन र म बैंक भन्दा टाढा छु। नक्कली नोट कसरी चिन्ने भन्ने अर्थ सरकारले तयार गरेको भिडियो सामग्री हेरेर आफूले सो नोट नक्कली नै भएको यकिन गरेको उनको तर्क थियो। अफिस समय सकिएकाले आफूले सो नोट सुरक्षित राखी भोलि बैंकमा गएर खबर गर्ने बताइन् उनले। बैंकले प्रहरीलाई खबर गर्छ, आवश्यक सहयोग पनि गर्नुहोला है भन्ने हाम्रो अनुरोध थियो उनलाई र उनले त्यसै गर्छु भनिन्। तर अप्सराका अनुसार जब उनी बैंक गइन् उनले नसोचेको भयो। बैंकका कर्मचारीहरूले तपाईँ हिजै आउनु पर्थ्यो, अब हामी नोटको जिम्मेवारी लिँदैनौँ भनेर उनलाई उल्टै दुर्व्यवहार गरे। अब अफिस समय सकिएपछि थाहा पाएको चिज बोकेर यति टाढाको बैंकको शाखामा कसरी आउनु? उनको जवाफमा पनि बैंकका कर्मचारीहरूले एकहोरो रटान लगाइरहेका थिए। अब हामी यसको जिम्मेवारी नै लिँदैनौँ। कर्मचारीले नोटको केस आएपछि प्रहरीलाई यस विषयमा खबर गर्नुको सट्टा तपाईँ जे गर्न सक्नुहुन्छ त्यही गर्नुहोस् भनेर दादागिरी देखाउन खोजेपछि अप्सराले पुनः हामीलाई सम्पर्क गरिन्। अनि पैसा लिएर आइसक्नु भयो। उहाँ 2:30 मा पैसा निकालियो। अनि त्यसरी 3 बजेतिर चाहिँ मैले काउन्ट गर्दाखेरि एउटा पैसाको एउटा उयो चाहिँ शङ्कास्पद लाग्यो मलाई। अनि त्यसरी मैले तत्कालै के गर्ने भनेर यहाँ एनआईसीको उयोमा फोन गरेँ, तर फोन रिसिभ भएन। त्यस पछाडि चाहिँ मैले नेटमा सर्च गरेर हेरेँ नक्कली पैसा कसरी उयो गरिन्छ भन्ने। त्यतिखेर चाहिँ अर्थ सरकारको भिडियो हेरेर चाहिँ त्यहाँबाट मैले पैसा नक्कली हो भन्ने थाहा पाएँ। अनि त्यस पछाडि मैले अर्थ सरकारको जस्ट तपाईँलाई नै मैले फोन गरेँ। अनि त्यस पछाडि बिहान म आएर हिजो चाहिँ क्लोज भएको कारणले बिहान आएर चाहिँ मैले यस्तो नोटलाई मलाई शङ्का लाग्यो। नोटको मलाई एक्सचेन्ज गरिदिनुहोस् भनेर राम्रो मुखले मैले भन्दाखेरि उहाँहरूले चाहिँ के भन्नुभयो भने एकपल्ट नोटलाई लगेर चेक गर्नुभयो होइन, त्यो मेसिनमा पनि हालेर चेक गर्नुभयो अनि पानीले भिजाएर हेर्नुभयो, पैसाको पुरै कलर सर्यो। अनि त्यसरी चाहिँ यो बाहिर गएर आइसक्यो केस हो, हामीलाई केही पनि उयो छैन, सरकार छैन अलिक भनेर मिसबिहेभियर गर्नुभयो उहाँले चाहिँ। मसँग भिडियो क्लिप पनि छ, किनभने मैले त सोचिरहेको थिएँ नि त त्यो भनेको सबभन्दा ठुलो क्राइम हो नि त। त्यही भएर मैले सोचिरहेको थिएँ मसँग भिडियो फुटेज हुनुपर्छ, उहाँहरूले कस्तो कस्तो व्यवहार गर्नुहुन्छ, मेरो मिस्टेक हो कि उहाँहरूको मिस्टेक हो भन्ने त देखिनुपर्छ नि भन्ने सोचेर मैले भिडियो गरिरहेको थिएँ। अनि त्यो क्लिप पनि मैले राखेको छ। अनि उहाँले त्यस्तो मिसबिहेभ गरेपछि चाहिँ मैले फेरि अर्थ सरकारमा तपाईँलाई नै फोन गरेँ होइन। र त्यसपछि अर्थ सरकारको टिम पुग्यो एनआईसी एसिया बैंक लिमिटेडको क्षेत्रपाटी स्थित शाखामा। आदरणीय दर्शकहरू, अहिले हामी एनआईसी एसिया बैंक लिमिटेडको यो क्षेत्रपाटी शाखामा आइपुगेका छौँ र क्षेत्रपाटी शाखाबाट नक्कली नोट ग्राहकलाई दिइएको भन्ने गुनासो प्राप्त भएपछि हामीले यस विषयमा के भएको हो भन्ने जानकारी लिनका लागि एनआईसी एसिया बैंक लिमिटेडको क्षेत्रपाटी शाखामा आइपुगेका छौँ र हिजो मात्रै एनआईसी एसिया बैंकबाट पैसा निकाल्दा वा यही शाखाबाट पैसा निकाल्दा
1000 रुपैयाँको जुन 1 लाख रुपैयाँको गड्डी थियो त्यसमा नक्कली नोट फेला परेको छ। हामीले त्यहाँ पुगेर ब्याङ्की ब्रान्च म्यानेजर श्रेष्ठिका मानन्धरलाई घटनाबारे जानकारी गरायौँ। त्यति बेलासम्म ब्याङ्कका कर्मचारीले उक्त नोट जाँच गरेर नोट नक्कली भएको प्रमाणित समेत गरिसकेका थिए। ब्याङ्की शाखा प्रबन्धकलाई हामीले उक्त नोटमा ब्याङ्कको ट्याग रहेकाले ब्याङ्कमा कसले ल्यायो भनेर बुझिदिन र यस विषयमा प्रहरीलाई खबर गरिदिन आग्रह गर्यौं। तर मानन्धर न उक्त नोट कसले ल्यायो भनेर सीसीटीभी हेर्न तयार भइन् न प्रहरीलाई खबर गर्न नै। यति संवेदनशील विषय आउँदा पनि ब्याङ्की म्यानेजर किन प्रहरीमा खबर गर्न तयार भएनन् त? प्रश्न गम्भीर उठेपछि हामीले उनलाई भन्यौं प्रहरीलाई कि तपाईँ बोलाउनुहोस् कि पीडितको आग्रहमा हामी बोलाउँछौं। हाम्रो प्रस्तावमा उनले साह्रै गैर जिम्मेवार जवाब दिइन्। उनले तपाईहरू जे गर्न सक्नुहुन्छ गर्नुहोस्, यसमा हामीलाई कुनै मतलब र सरोकार छैन भनेपछि हामीले प्रहरीलाई फोन गर्यौं र प्रहरीलाई बोलायौं। पार्टी ब्रान्च छ नि एनआइसी एसिया ब्याङ्कको। हेलो, त्यसमा एउटा फेक नोट भेटियो होइन, उहाँहरूले चाहिँ हामीले पुलिसलाई खबर गर्न मिल्दैन भन्नुभयो, त्यो भएको हुनाले मैले गरेको। नजिकैको प्रहरी कार्यालयबाट प्रहरी आइसकेपछि पनि उनको गैर जिम्मेवार हरकत रोकिएन। यतिसम्म कि प्रहरीले चौकीमा गएर कुरा गरौँ भन्दा उनले मानिनन्। प्रहरीले यो नोट अब छानबिनका लागि जान्छ, तपाईहरू पनि फोटो खिचेर राख्नुहोस् है भन्दा पनि उनले हामीलाई फोटो सोटो खिच्नु छैन, तपाईहरू जे गर्नुपर्छ गर्नुहोस् भनेर प्रहरी समक्ष पनि निकै गैर जिम्मेवार तरिकाले प्रस्तुत भइन्। भिजाको चाहिँ हाम्रो स्टाफले हो आज हो त्यसो रहँदा कहिले तपाईको यो डिपोजिट कहिले भरेछ, कहाँबाट डिपोजिट हो त्यो कुरा चाहिँ उहाँहरू हेर्नै चाहनुहुन्छ के? त्यसपछि प्रहरी कार्यालय सोह्रखुट्टेबाट आएका सही सापले ब्याङ्कको केन्द्रीय कार्यालयका सम्बन्धित व्यक्तिलाई फोन गर्न आग्रह गरे र उनले पनि फोन गरे। एउटा डाउट यो 1000 मर्सी डाउट भेटियो भन्ने कुरा क्लाइन्टको ग्राहकहरूको रिपोर्टिङ लाइन के हो चाहिँ नोटिफाई चाहिँ एकजना प्रतिनिधि चाहिँ त्यहाँ जानुपर्ने भयो। हजुरलाई यहाँ यो ब्रान्चको म्यानेजरले पनि फोन गर्नु होला हजुरलाई, अलिक छिटो होला नि, एकजना जानुपर्ने भयो त्यहाँ, एकजना अलिक छिटो हजुरको त्यहाँ हामी छौँ उसमा प्रतीक्षामा। एनआईसी एसिया बैंक लिमिटेडको केन्द्रीय कार्यालयबाट सेक्युरिटी अफिसर आउने बताएपछि हामीले सो नोटको गड्डी पीडित र प्रहरीसँग प्रहरी कार्यालय गयौं। अनि त्यस पछाडि पनि फेरि उहाँहरूले म्यानेजरसँग भेटेर कुरा गर्दा पनि त्यस्तै खालको अलिकति नराम्रो कुरा, हाम्रोसँग यो सरकारको विषय होइन, तपाईँहरूले पुलिसमा जानुहोस् जे गर्नुहोस् भनेर भन्नुभयो। त्यस पछाडि चाहिँ हामी चौकीमा गयो। तर यति हुँदा पनि ब्याङ्की शाखा प्रबन्धक आफ्नो ब्याङ्कको कमजोरी स्वीकार्न तयार भएनन्। बरु यो घटना सामान्य हो भन्दै आफ्नो जिम्मेवारीबाट पन्छिरहन् शाखा प्रबन्धक मानन्धर। हाम्रो कन्सर्न के हो भने आज एउटा दसवटा फसाइदिनु उहाँहरूले प्रोसिडियर अनुसार काम गर्नु पर्यो। आफूले समाज तपाईले समाज के देखाथ्यो पहिलेको मान्छेको होइन तपाईले बस्नु भन्ने हुन्छ। यो त पत्ता लगाउने बित्तिकै उहाँले सिज गरेर फोटोकपी गरेर राष्ट्रपतिमा हुन्छ कि हेड अफिसमा लगेर पठाएर गरेर अनि त्यसपछि चाहिँ यस विषयमा जानकारी गराउनु तपाईँलाई फोन गर्नुपर्ने उहाँहरूले। तपाईँले भन्नुभएको कुरा सही हो, कुन केसमा भने चाहिँ तपाईँले उहाँले लिएर जानुभएको होइन कि डिपोजिट ल्याउनु भएको केसमा फेकमा डिटेक्ट भयो भने हजुरले जुन भन्नुभएको थियो नि त्यो सेम प्रोसेस हो कि गर्ने हामीले त्यसरी नै हो। यदि ब्याङ्कमा भित्रिएको केसमा यो चाहिँ के भयो भने बाहिरबाट आयो नि त, तपाईँले भन्नुहुन्छ अब सिसिटिभी त यहाँको त देखिन्छ होला, जसले ल्यायो उसको पनि देखिन्छ, उहाँले लगाउनु भएको कसले रिप्लेस गरेको हो भनेर त सिसिटिभी यहाँको हेरेर त थाहा भएन। अनुसन्धान त सुरु गर्नु पर्यो नि त म्याडम, तपाईँ अनुसन्धानै गर्न चाहनुहुन्छ। अनुसन्धान त यो होइन, यो कसले ल्याउनु भएको यो हाम्रोमा देखिन्छ। तपाईँले भन्नुभएको जस्तो यहाँनिर अकाउन्ट नम्बर पनि छ, अकाउन्ट नम्बरको पनि उहाँ पनि देखिन्छ। तर हामीले भनेको तपाईँले भन्नुभएको जस्तो होइन, यो जसले जम्मा गर्नु भएको हो उहाँको होला।
होइन यो त हाम्रै ट्याग भइहाल्यो। नोट्सहरूको स्टोरेज सम्बन्धी प्रयास गरौँ। अफिस जो हामी चाहिँ के छ भने फिल्म खर्ने प्रहरी हो। अब यस्तो कुराहरू हामी खासै अब जान्दैनौँ सबैलाई हामी यस्तो गर्न कुनै ठुलो कुरो होइन होइन। पछि अब त्यो अब यस्तो अरूलाई नहोस् भन्ने काम गर्ने मान्छेलाई होइन। हामी चाहिँ के छ भने अफिस छौँ, हामी चाहिँ फिल्म खर्ने प्रहरी, फिल्म खर्ने हामी चाहिँ झ्यापझुपबाट बोलिहाल्ने यसो समात्ने मान्छे हाम्रो त्यो जिम्मेवारी हाम्रो। तर यो हो होइन भने चाहिँ अफिसमा थियो कि हाम्रो मान्छेहरू त्यहाँ पञ्चायती बस्ने फाँडमा बसेको छ, 5 मिनटमा सकिहाल्छ। हजुर अफिस छौँ, हुन्छ अफिस गएर आवश्यक पर्यो भने हामी जारी दिन्छौँ होइन। होइन रहेछ त पुरै सकियो। जस्तो उहाँहरूले चाहिँ बाहिर गएर आएको भन्नुभयो कि उहाँले जसरी उहाँहरूको व्यवहार जुन हिसाब छ उहाँले हाल्नु भएन भन्ने कुरो ग्यारेन्टी भएन कि सर। यो ग्यारेन्टी त कसैको पनि भएन नि। हो त्यही भएर हामीले हालेन भन्ने पनि ग्यारेन्टी भएन। तपाईँले हाल्नु भएको छ। सुधार गरौँ उहाँले हाल्नु अब फ्याक्ट अब यो चाहिँ करेन्सी त्यस्तो होइन भन्दा ठिकै छ टिङ्ग्यो। अब हेर्दा खै अब हामी पनि यसै भन्न सक्दैनौँ के हो के त मिसिन हुन्छ त्यहाँ हाम्रो। होइन उहाँहरूको मिसिन हेरेरै उहाँहरूले नै यो फेक पत्ता लगाइसक्नु भयो, त्यही भएर त रिटर्न दिनु फेक होइन नि। किन प्रतिनिधि जाउँ यहाँको। त्यो सबै प्रोसेस हामीले जम्मा गर्ने बेला त्यसरी नै गरेको हुन्छ। हो कपी राखेर सिज गर्ने यो भनेको हजुरले भन्नुभएको सही हो। गर्ने पनि हामीले त्यस्तो हो। यो तपाईँले भ्याउनु भयो नि थाहै पाउनु होइन डिपोजिट सेम नै हो। चेक हुन्छ नि त कसरी यहाँनिर त्यस्तो भएर चल अनुसन्धान गरौँ, हजुरले निश्चय गरिदिनु होला। के छ भने यो गिरो पत्ता ल अनि गिरो पत्ता ल हाम्रो कन्सर्न त्यति हो। अब तराईमा एकचोटि हेर्दा के हुँदो रहेछ हाम्रो फोटोकपी मिसिन हुँदो ए समय रहेछ त कञ्चनपुरमा। यसैको हो है। कसले गर्छ त्यो त थाहा हुनु पर्यो नि त। पेपर यो कसले गर्छ त्यो त के सबैजनालाई फोटोकपी गर्न आउँछ नि कि सबैजनाले फोटोकपी गरेर यो पैसा यसरी नै चलाउँदै हिँड्ने त्यो त होइन नि पे त। गर्थे भेट्यो क्या त्यहाँ तपाईँको 10 बोरा जमिन किने 10 बोरामा त्यहाँ तर यो त जुन हिसाबले चाहिँ ओहो एनआइसीमा यस्तो कम्प्लेन आयो यसलाई सल्भ गर्नुपर्छ भन्नेतिर उहाँ नलाग्नु भएको देखेर म 3 छक परेको छु कि। जम्मा गर्ने व्यक्तिले 100वटा गरेपछि चाहिँ यो राख्ने हो। यो एनआइसी एसियामै आएको भनेर फलाना अनि जम्मा गर्ने बेलामा चाहिँ तपाईँले हेर्नु भयो हो। त्यही त तपाईँले भन्नुभएको छ नि सर। तपाईँले भन्नुभएको त्यो सबै प्रोसेस हामीले जम्मा गर्ने बेला त्यसरी नै गरेको हुन्छ। हो कपी राखेर सिज गर्ने यो भनेको हजुरले भन्नुभएको सही हो। गर्ने पनि हामीले त्यस्तो हो। यो तपाईँले भ्याउनु भयो नि थाहै पाउनु होइन डिपोजिट सेम नै हो। चेक हुन्छ नि त कसरी यहाँनिर त्यस्तो भएर चल अनुसन्धान गरौँ, हजुरले निश्चय गरिदिनु होला। के छ भने यो गिरो पत्ता ल अनि गिरो पत्ता ल हाम्रो कन्सर्न त्यति हो। अब तराईमा एकचोटि हेर्दा के हुँदो रहेछ हाम्रो फोटोकपी मिसिन हुँदो ए समय रहेछ त कञ्चनपुरमा। यसैको हो है। कसले गर्छ त्यो त थाहा हुनु पर्यो नि त। र दर्शकहरू अप्सरा राईको गुनासो आइसकेपछि हामी पनि घटना के भएको रहेछ भनेर बुझ्नका लागि क्षेत्रपाटी स्थित एनआइसी एसिया ब्याङ्क लिमिटेडको कार्यालयमा आइपुग्यौँ र यहाँ बुझ्दाखेरि चाहिँ जुन नोट उसलाई दिएको थियो वा जुन 1 लाखको गड्डीमा एउटा 1000 को नोट चाहिँ नक्कली छ भनेर उहाँले शङ्का गर्नुभएको थियो। त्यसै अनुसार त्यो नोट नक्कली नै रहेको पाइएपछि हामीले यस विषयमा ब्याङ्कका ब्रान्च म्यानेजर वा क्षेत्रपाटीकी ब्रान्च म्यानेजर सृष्टिका मानन्दरसँग यस विषयमा कुराकानी गर्न खोज्यौँ। तर उनले यस विषयमा हाम्रो कुनै पनि सरकार छैन, बाहिर गइसकेको पैसामा हाम्रो कुनै पनि सरकार छैन र यसको जिम्मा हामी लिन सक्दैनौँ भनेर भनेपछि हामी अब यो केस प्रहरी कहाँ लैजाँदैछौँ। पुलिससम्म नै जानुपर्ने स्थिति चाहिँ पुलिससम्म जानुपर्ने स्थिति चाहिँ थिएन। फर्स्टमा मैले पनि सोचेको थिएँ राम्रो तरिकाले रिटर्न गर्नुभयो भने त किन हामी जाने भनेर सोचेको थिएँ। तर उहाँहरूले चाहिँ कस्तो भन्नुभयो भने यो चेक एकपल्ट बाहिर गएर आइसकेको छ, हाम्रो सिल्डमा त छ तर एकपल्ट बाहिर गएर आइसकेको भएर हामीले यो चेकमा हाम्रो केही पनि मतलब हुन्छ नि हामीलाई सरकार छैन खालको कुरा गर्नुभयो कि त्यही भएर चाहिँ उहाँहरूले अलिक मिसबिहेभ गर्नुभएको भएर चाहिँ हामीले पुलिसलाई फोन गर्नुपर्ने अवस्था आयो। उनको गतिविधिबाट पीडितहरू पनि दिक्क थिए। उनले यस विषयमा कुनै पनि जिम्मेवारी नलिने भएपछि हामी प्रहरी कार्यालयमा यो केस लिएर पुग्यौं। प्रहरी कार्यालयले पनि ब्याङ्कको केन्द्रीय कार्यालयबाट प्रतिनिधि झिकायो। ब्याङ्कबाट ब्याङ्कका चीफ सेक्युरिटी अफिसर टेक चन्द आए र घटनाबारे जानकारी लिए। उनलाई पीडितहरूले आफूहरूलाई नक्कली नोट दिने ब्याङ्कले उल्टै आफूमाथि दुर्व्यवहार गर्न खोजेको बताएपछि उनले नबुझेर होला भन्दै कर्मचारीबाट भएको दुर्व्यवहारका लागि आफूले माफी पनि मागे र ब्याङ्कबाट कमजोरी भएको र यसरी बिटोमा बिचमा नक्कली नोटहरू आउने घटना नौलो नभएको बताउँदै ग्राहकलाई सक्कली नोट दिने प्रतिबद्धता समेत जनाए।
त्यसपछि यस घटनामा पीडित एनआईसी एसिया बैंकका कर्मचारीलाई अर्थ सरोकारका प्रतिनिधिको रोहबरमा मिलापत्रको कागज गर्न आग्रह गर्यो र सो नोट बैंकका प्रतिनिधिलाई जिम्मा लगाएर कागज गरायो। उक्त कागजमा एनआईसी एसिया बैंक लिमिटेडले नक्कली नोटको सट्टा ग्राहकलाई सक्कली नोट दिने र यस विषयमा नेपाल राष्ट्र बैंक र प्रहरी कार्यालयमा समेत जानकारी गराएर अनुसन्धान अगाडि बढाउने भन्ने सहमति भयो। त्यसपछि पीडित बैंकका कर्मचारी र हामी क्षेत्रपाटी शाखामा फर्कियौं। त्यसपछि उनकै निर्देशनमा पीडितले उक्त नक्कली नोट बापत सक्कली नोट पाए र बैंकले यो नक्कली नोट कसरी बैंकमा आयो भन्ने विषयमा छानबिन गर्ने प्रतिबद्धता समेत जनायो। र त्यसपछि यसो भन्छन् अप्सरा राई, कुरा गर्यो अनि त्यसरी फेरि आएर मलाई त्यो बन्डल फिर्ता गरेर अर्को नयाँ बन्डल दिनुभएको छ। त्यो चाहिँ अब नेपाल राष्ट्र बैंकमा चाहिँ त्यो पैसालाई पठाएर त्यो कहाँबाट आयो, त्यो पैसा कसरी आयो भन्ने यहाँको एनआईसीले चाहिँ सीसीटीभी फुटेजदेखि लिएर सबै कुरासँग त्यो पैसा पनि पठाउँछौँ भन्नुभएको छ। अब हेरौँ के हुन्छ त्यो पैसा। एनआईसी एसियाको यहाँको ब्रान्च म्यानेजरले चाहिँ खास सपोर्ट नगर्नु भएको त्यो त 100% थियो नि। हामीलाई योसँग सरकार छैन। हामीले पुलिस जब बोलाइसकेपछि नि पुलिसले उहाँलाई यो क्यास यो एकपल्ट फोटो खिच्नुहोस् यो पैसाको यो हो कि होइन, हामीलाई पनि गाह्रो हुन्छ भनेर भन्दा पनि हामीलाई फोटोसोटो खिच्न हो सरकार छैन, मतलब छैन, तपाईँहरू लिएर जान सक्नुहुन्छ, यो जे गर्नुहुन्छ त्यही गर्नुहोस् भनेर भन्नुभयो। अहिले पैसा पाउनु? अहिले चाहिँ पैसा पाइसक्यो। कसो भयो भने अब पुलिसलाई बोलाइसकेपछि चाहिँ एनआईसीको जुन थापाथली हेड अफिसबाट चाहिँ एकजना सर आउनु भयो। त्यस पछाडि उहाँले चाहिँ यहाँनिर नजिकैको पुलिस चौकीमा गएर चाहिँ हामीले सहमति पेपर एउटा बनायौँ। हामीले चाहिँ यसरी पैसा उहाँहरूलाई उहाँहरूको कम्प्लिट पैसा दिन्छौँ अनि हामीले यो केसको लागि चाहिँ हामी माथि गएर अगाडि बढाउँछौँ भनेर भन्नुभयो। त्यस पछाडि चाहिँ पैसा पायो बल्ल। उहाँले चाहिँ हाम्रो अहिले चाहिँ सब सक्कली छ। हजुर अहिले चाहिँ सब सक्कली छ। यो प्रकरणमा एनआईसी एसिया बैंक प्रति थुप्रै प्रश्न उठाउने ठाउँहरू छन्। 1. नक्कली नोट बारे कम्प्लेन आउने बित्तिकै सो नोट सिज गरी प्रहरी र सम्बन्धित निकायमा खबर गर्नुपर्नेमा बैंकले जेसुकै गर्नुहोस् हामीलाई मतलब छैन भन्नुले बैंक प्रति नै शंका गर्ने ठाउँ पनि दिएको छ भने आफ्ना ग्राहकहरूप्रति बैंक कुन हदसम्म जिम्मेवारहीन छ भन्ने प्रमाणित गरिदिएको छ। 2. बैंकी ब्रान्च म्यानेजरले आफ्ना ग्राहकहरूलाई मात्र होइन प्रहरीलाई समेत दुर्व्यवहारको संकेत प्रयास गरेकी छिन्। यसले बैंकी ब्रान्च म्यानेजरले यस्तो हरकत गर्न सुहाउँछ भन्ने प्रश्न उठाएको छ। सुरक्षाकर्मी बैंक आउँदा पनि सुरक्षाकर्मीको सम्मान नगर्नुले बैंकभित्र कर्मचारीहरूको दादागिरी कुन हदसम्म छ भन्ने बुझ्न गाह्रो छैन। 3. बैंकले आफ्नो कमजोरी स्वीकारेको छ, तर बैंकले आफ्नो कमजोरी स्वीकार्न हामी प्रहरीसम्म नै पुग्नु पर्यो। सीधा अर्थमा बुझ्दा बैंक सकेसम्म ग्राहकलाई पेल्ने केही नलागे झुक्ने रणनीतिमा रहेको देखिन्छ। यसले बैंक ग्राहकप्रति कुन हदसम्म अनउत्तरदायी छ भन्ने देखाएको छ। 4. बैंकका चीफ सेक्युरिटी अफिसरले यसरी नोटको बिचमा थुप्रै पटक नक्कली नोट आएको स्वीकारेका छन्। यसले समग्र एनआईसी एसिया बैंकमा कारोबार गर्नेहरू पनि सतर्क बन्नुपर्ने पाठ सिकाएको छ। जे होस् हाम्रो प्रयास प्रहरीको सहयोग र एनआईसी एसिया बैंक लिमिटेड केन्द्रीय कार्यालयबाट आएका चीफ सेक्युरिटी अफिसर टेक चन्दको संयोजनमा पीडितले बैंकले दिएको नक्कली नोटको सट्टामा सक्कली नोट त पाएकी छिन्, तर भेटिएको नक्कली नोटको विषयमा थप अनुसन्धान हुन्छ वा हुँदैन भन्ने शंका उब्जाएको छ र हामी निरन्तर यो प्रकरणको फलोअपमा छौं। र अप्सरा राईले हामीलाई खबर गरेपछि हामीले यस विषयमा बुझ्न एनआईसी एसिया बैंक लिमिटेडमा आइपुगेका थियौँ, तर यहाँकी ब्रान्च म्यानेजरले यसमा हाम्रो कुनै पनि सरोकार हुँदैन, तपाईहरू जे मन लाग्छ गर्नुहोस् भनेपछि हामीले त्यो नोटको गड्डी बोकेर नजिकै रहेको प्रहरी कार्यालयसम्म पुग्यौँ र प्रहरीले एनआईसी एसिया बैंक लिमिटेडका सम्बन्धित कर्मचारीलाई पनि बोलायो र त्यहाँ अर्थ सरोकारकै रोहबरमा त्रिपक्षीय सहमति भयो र अन्ततः जुन नक्कली नोट एनआईसी एसिया बैंक लिमिटेडले ग्राहकलाई दिएको थियो त्यो नक्कली नोट साटिएको छ र त्यसपछि अब यो कानुनी प्रक्रियामा जान्छ भन्ने सम्म पुगेको छ। एनआईसी एसिया बैंकमा चाहिँ होइन होसियार भएर कारोबार गर्नु होला होइन, कि चाहिँ पैसा लिएपछि गनेर लिएर जानु होला होइन, कि चाहिँ अब त्यहाँ बैंक नै
त्यहाँ उयो नै नगर्नु, खाता नै नखोल्नु त भन्दिनँ, किनभने त्यो ब्याङ्कको नभएर अरू बाहिरबाट पनि त्यो मिस्टेक भएको हुनसक्छ। अलिकति एनआइसी एसियाको चाहिँ केयरलेस हो कि जस्तो लाग्यो, किनभने पैसा गनेर दिनुपर्छ होइन, चेक गरेर दिनुपर्छ। ग्राहकलाई त हतार हुन्छ नि, जतिवटा उयो पैसाको बुङ लियो त्यतिवटा गनेर लिन उयो त चान्सेस त हुँदैन नि त, त्यो त टाइम हुँदैन नि त हामीसँग। त्यही भएर चाहिँ अलिकति होसियार गरेर क्यासहरू उयो गर्नु होला भन्न चाहन्छु म चाहिँ। र दर्शकहरू, अन्ततः एनआइसी एसिया ब्याङ्क लिमिटेडले आफ्नो कमजोरी स्वीकारेको छ र एनआइसी एसिया ब्याङ्क लिमिटेडको क्षेत्रपाटी ब्रान्चबाट हिजो एक ग्राहकलाई दिइएको 1 लाख रुपैयाँको गड्डीमा एउटा नोट नक्कली भएको भनी प्रमाणित भएको छ। एनआइसी एसिया ब्याङ्क लिमिटेडका चिफ सेक्युरिटी अफिसर टेक चन्द आएर नजिकैको प्रहरी कार्यालयमा उहाँले यस विषयमा हामी सम्बन्धित ग्राहकलाई त्यो नोट एक्सचेन्ज पनि गरिदिन्छौँ र यो के भएको हो भन्ने कुरामा चाहिँ कानुनी प्रक्रिया पनि अगाडि बढाउँछौँ भनेर त्यहाँ सम्झौता भएको छ, त्यहाँ कागज भएको छ, हाम्रै रोहबरमा कागज गरिएको छ। र अब यो केस एनआइसी एसिया ब्याङ्क लिमिटेडले राष्ट्र ब्याङ्कमा सो नोटलाई पठाएर प्रहरीलाई जानकारी गराएर आवश्यक कानुनी कारबाही अगाडि बढाउने भनेको छ भने अप्सरा राईले भने नोट फिर्ता पाइसक्नु भएको छ। र तपाईँ दर्शकहरूलाई पनि हाम्रो यही अनुरोध छ, तपाईँ पनि एनआइसी एसिया ब्याङ्क लिमिटेडमा कारोबार गर्नुहुन्छ वा एनआइसी एसिया ब्याङ्क लिमिटेडसँग तपाईँले नोट साट्नु भएको छ वा यहाँबाट नोट विथड्र गर्नुभएको छ भने चाहिँ एकपटक जरुर सतर्क बन्नुहोला। र यति आजको अर्थ सरोकार कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।